गठबन्धन सरकार नीतिका मामिलामा उद्देश्यका मामिलामा गन्तव्यका मामिलामा अत्यन्त अस्थिर धुलमुल र दिशाहीन रहेको कुरा मतदाताका बीचमा राख्न चाहन्छु। त्यो मामिलामा हामी स्पष्ट छौँ, नीतिका मामिलामा, नेतृत्वका मामिलामा र राजनीतिका मामिलामा नेकपा एमाले मुलुकका राजनीतिक दलहरूमा सबभन्दा ज्यादा एकताबद्ध, स्पष्ट र एउटा निश्चित गन्तव्यलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको पार्टीका रूपमा रहेको छ र हामीले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरालाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा अगाडि बढाएका छौँ। यसका लागि हामीले आउने निर्वाचनमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा जनताका बिचमा प्रस्तुत गरेका छौँ। हामी भन्न चाहन्छौँ, पाँच दलीय गठबन्धन नेतृत्वका प्रश्नमा स्पष्ट छ कि छैन? हामीले हाम्रो अध्यक्षलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका छौँ। हामी सोध्न चाहन्छौँ, पाँच दलीय गठबन्धनको नेतृत्व कसले गर्दैछ?